ए यो पार्टी बसो म्यान, बस एकदमै एट्र्याक्टिभ देखिँदा रहेछ क्या, नेपाल पार्टी बस है, पार्टी बस त्यही नै दामी देख्दो रहेछ है। ल सो हेलो एन्ड वाट इज अप एभ्रीवन है, वेलकम टु भुवन ब्लग। अहिले चाहिँ एक्ज्याक्टली रातिको 10 बजिरहेछ है, अनि म र एलिस चाहिँ हामी एयरपोर्ट जाँदैछौँ, किनभने हाम्रो बेनाजु चाहिँ आज क्यानाडा जाँदै हुनुहुन्छ, अनि अस्ति चाहिँ भिजा आयो उहाँको। सो वी आर गोइङ टु एयरपोर्ट है, क्याच यु गाइज देयर है त। सो हियर इट गोज है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। सो यहाँ भिजा आएपछि चाहिँ अर्कै भाइ चाउँछ क्या, हुन्छ नि लाइक एकदमै सफा होइन, काहीँ फोहोर छैन, एकदम वेल मेन्टेन पिच रोड है, गडङ गुडुङ त्यस्तो केही पनि छैन, बिग्रेको छैन रोडहरू है, लाइक अति नै आनन्द जस्तो फिलिङ पाउँछ क्या। अझ यहाँ त त्यो एउटा ऊ पनि छ क्या, त्यो वाटर के त ए हामी कहाँ ओए सिट सिट सिट, त्यही त हामी त ल डोमेस्टिकतिर जाने बानी पर्दा क्या। अब जहिले हामी उता रुकुम जाँदा उता डोमेस्टिकबाट जान्छ नि त, अनि म त सिधै उतातिर गइदिएर आएँ क्या। सब यहाँ बाइक पार्क गर्छौँ, अनि बिहान रेल मिट भिनाजु है। अब चाहिँ हामी जाँदैछौँ, मेबी भिनाजुहरू त्यहाँ बाहिर बसिराख्नु भयो होला, त्यहाँ गएर भेट्छौँ। अनि एउटा सल्क दाईको एउटा पार्सल छ, त्यो पार्सल पनि भिनाजुलाई दिइदिन्छौँ। खोइ भिनाजु ए मैले त नचिन भने भिनाजु लिने भिनाजु सिएफए पर्छ होला नि यहाँ त साइको अस्ति त्यो राइस माउन्ट लिन आउँदा क्या डुग्रेले भन्दै हो रेड बुलको 500 पर्दो रहेछ यार। सो रेड बुलको 500 पर्ने ठाउँ यही है गाइस, सबैजना थापेर एयरपोर्ट मेरो। सो भेनाजुको पालो आउन दिउँ, अनि भेनाजुभित्र जानुहुन्छ ए हस् भेनाजु बाई बाई, राम्रोसँग जानु है ल ल। फाइनली है भेनाजु जानुभयो, अनि हामी चाहिँ अब एलिस र म फर्किन्छौँ, एलिस आएछ है, एलिस म फर्किन्छौँ। जाडो एकदम धेरै छ, मेबी न्यु रोडतिर गते, खासमा प्लान चाहिँ न्यु रोड जाने भइरहेछ फर्स्टमा, त्यो अम्ब्रेला वाला ठाउँमा गइदिउँ न, दिउँसो त अब त्यहाँ सबजना टिकटक टिकटक भनेर बसिरहन्छ होइन, अनि राति एकचोटि हेरिदिउँ कस्तो रहेछ भनेर त्यहाँ जान्छौँ, एन्ड देन घर जान्छौँ होला। सो यहाँबाट निस्किँदैछौँ अब हामी, अरे एलिस अब हाम्रो न्यु रोड जाने प्लान छ है, एलिस गरौँ मेरो बस आइदो। सो भेनाजु गइसक्नुभयो, अब हामी पनि निस्किन्छौँ यहाँबाट, पहिला त यहाँबाट जान मिल्थ्यो क्या अरे है, अब अहिले मिल्दैन होला सायद, अब अहिले चाहिँ यहाँबाट जानुपर्छ होला हामी। सो मान्छेहरू पनि कोही छैन यस्तो साह्रो एयरपोर्टमा है, पहिला जस्तो लाइक पहिला धेरै मान्छे हुन्थ्यो, अहिले कोही पनि छैन। सो अब यहाँबाट हामी न्यु रोडतिर जाने भनेर चाहिँ बसिरहेछौँ, न्यु रोडतिर गएर यसो कफी सफी खाइदिउँ न कतै, रातिमा खुल्ला हुन्छ नि त्यहाँ हस्पिटल साइडतिर भनेर बसिरहेछ। सो त्यहीँ गएर भेट्छु है त सबैलाई ल। ऊ झाडो सो है, हामी चाहिँ 3 पुने कटिसक्यौँ होइन, ऊ भाइ कस्तो दामी नाइट बस क्या, लाइक लास्ट चाहिँ बगाल क्या, ए यो पार्टी बस हो म्यान, ओ सही सही सही। सो यो चाहिँ नेपालको फर्स्ट पार्टी बस हो है, यो चाहिँ कहाँदेखि कहाँसम्म पो जाने हो क्या, मैले ठ्याक्कै बिर्सेँ क्या, सही हो र हेर्दा त पार्टी भइरह होला या भेटिन्न होइन हल्का हो ल, भित्र पुरै पार्टी भइरहेको क्या हो ल, हेर्नु यो पार्टी बस्छ क्या, अस्ति भर्खरदेखि ऊ हेर्नु नाचिरहेको छ नि त्यहाँ, दामी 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 सो सही हो म्यान। सो है वान अफ द फर्स्ट पार्टी बस अफ नेपाल क्या है, सो त्यो पार्टी बस थियो है, अस्ति न्युजमा हेरेको थिएँ मैले, काइन्ड अफ त्यो रुटिङ अफ नेपाल बन्दको पेजमा
कि नेपालको फर्स्ट पार्टी बस समथिङ कहाँदेखि कहाँको रुटसम्म चल्छ यो बस यताउता भन्दा हेरेको थिएँ. सो फाइनली त्यो बस पनि देखियो क्या आज. दामिलो होम एडभेन्चर्स समथिङ के लेखेको छ क्या बसमा. ओ सरी म्यान, पार्टी भइरहेछ, लिटरली पार्टी भइरहेछ क्या. भित्र पनि नाचिरहेछन् क्या कस्तो मजाले, होइन लाइक कस्तो दामी क्या. यो हायर गर्नु मिल्छ, हायर गर्नु नि मिल्छ होला क्या सायद यो बस, होइन जहाँसम्म मलाई लाग्छ. बार डान्स पनि हुँदैछ, लिटरली सबै भइरहेछ क्या. केटीहरू छन् होइन त्यहाँभित्र, बार डान्स भइरहेछ, पुरै नाचिरहेछन् क्या सबजना, होइन इट्स लाइक असम क्या. हुन्छ नि लास्टै खतरा भइरहेछ क्या. अनि हल्का हल्का त्यो गीतहरू भएर नि सुनिरहेछ क्या. त्यो डिजेको साउन्ड मात्रै हुन्छ नि, त्यो पछाडिको बिट मात्रै सुनिरहेछ क्या बाहिर हल्का हल्का. सो बस एकदमै एट्र्याक्टिभ देखिँदो रहेछ क्या. त्यसरी नाचिरहेछन् सबजना, त्यो डिस्को लाइट्सहरू पनि. ओ द्याम, ल यहाँ अब चाहिँ दामी भ्यू देखिरहेको होला है, मेबी यो बसको फुल भ्यू देखिरहेको होला, होइन. सो इट्स नेपाल्स पार्टी बस है, पार्टी बस नेपाल भनेर नाम नै दिएको छ. नाइट लाइफ, इट स्लिप रेभ रिपिट रे है. सो काइन्ड अफ भेरी असम बस के है, हुन्छ नि लास्टै नै दामी देखिरहेको छ बसको भ्यू. वाओ म्यान दामी. सो त्यो बस त्यहीँ रोक्यो होइन, हामी चाहिँ हिँड्यौँ न्यू रोडसम्म जानु छ हामीलाई. न्यू रोडमा गएर त्यो अम्ब्रेलावाला ठाउँ हेर्न मन लागिरहेको छ. सो है वेयर हेयर एट माइती घर मण्डला है. रातिमा चाहिँ यो लाइटनिङ्सहरूले गर्दा कस्तो दामी देखिरहेको हुन्छ क्या लास्टै नै. ओ सयो सयो सयो, क्या दामी देखिरहेको क्या. यहाँ पुग्यौँ है हामी, यो न्यू रोड गेट मेरो पुग्न लायौँ है. सो यही न्यू रोड गेटको यो लेफ्ट साइडतिर यो के भन्छ त्यो मन्दिर जाने साइडतिर हो जस्तो लाग्थ्यो त्यो. ओ भाउ यहीँ रहेछ ल. सो पा दामी देख्दो रहेछ क्या है रातिमा पनि. अब दिउँसोमा चाहिँ आउनु पाइएन है, द्याट्स वाइ रातिमा आइरहेको. ऊ सिटम्यान स्टिल पनि मान्छेहरू लाइक एभ्री वान है, पोस्ट लिँदैछन् क्या, फोटो सोटो लिँदैछन्, लास्टै नै दामी देख्दो रहेछ है. लट्स अफ अम्ब्रेलास है, मान्छे स्टिल पनि फोटो सोटो बाइकिङ सब भइरहेछ यहाँ दामीले. यो सङ्कटानेरको हो क्या यो लोकेसन है, स्टिल पनि हालिरहेछ जस्तो लाग्यो मलाई है यो अम्ब्रेला. सो इट्स जस्तो भाउ, मेबी भोलि अझै धेरै देख्न पाइन सक्छ. दामी रहेछ है, वी हेभ नट एक्सपेक्टेड कि है यस्तो खतरा हुन्छ होला. अन्त स्टिल राति पनि मान्छेहरू यहाँ फोटो सोटो लिएर बसिरहेको छन् क्या, हुन्छ नि लाइक भेरी असम. यो अम्ब्रेलाहरू इट्स लाइक लट्स अफ क्या, अति नै धेरै छन् क्या, होइन. अनि भ्यू पनि कस्तो दामी देखिरहेको छ यो अम्ब्रेलाहरूले गर्दा. मेबी दिउँसो झन् राम्रो देख्छ होला है, बट राति पनि इट्स नट लेस के दामी नै देखिरहेछ. सो हेरियो है, यही नै हेर्न आएको थियौँ, हेरि नै सक्यौँ काइन्ड अफ. यताबाट नि हल्का देखाइदिन्छु है कस्तो देखिरहेको छ. सो हेऱ्यौँ, यही नै हेर्न आएको थियौँ होइन, हेऱ्यौँ. भ्लग पनि यही एन्ड गर्छु है. सो यही थियो आजको भ्लग, एकदम सर्ट भ्लग थियो होइन. भेनाजुलाई पुऱ्याउनु गएको अनि यो भ्यूहरू कस्तो आउँछ भनेर हेर्न आएको थियौँ. दामी नै रहेछ है, हो आउँदा हुन्छ, राति पनि दामी छ. अस्टिल पनि 10-11 बजिसक्यो लगभग होइन, यति धेरै मान्छेहरू छ क्या, लाइक काइन्ड अफ क्रेज हुन्छ नि फोटोग्राफीको. सो गाइस आजको भ्लग चाहिँ यही गर्छु होइन. लास्ट भिडियोहरूमा धेरै राम्रो राम्रो एकदमै राम्रोसँग सपोर्ट गरिदिनु भएको छ तपाईँ सबैजनाले, अनि त्यसको लागि चाहिँ एकदम थ्याङ्क यू सबैलाई है. अनि होप हामी चाँडै नै 1000 सब्सक्राइबर हिट गर्छौँ, अनि त्यसपछि चाहिँ जस भिडियोहरू कन्टिन्यू नै आइरहेको छ. विकली 2 भिडियो दिने ट्राईमा छु म चाहिँ होइन. अनि तपाईँ सबैजनालाई धेरै धेरै माया है, यसरी नै सपोर्ट गरिदिइराख्नुहोस्। अनि त्यही है त, स्टे सेफ, राम्रोसँग बस्नु होला, जाडो छ तातो भएर बस्नु सबैजना है.